जय मसीह गेट्समेन एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू म आजको यो कार्यक्रममा तपाईहरूलाई स्वागत भन्न चाहन्छु र आज वचन आत्मामा हामी कसरी हिँड्ने भन्ने विषयमा वचन लिएर आएको छु र मैले भर्खरै दिएको वचनमा चाहिँ हामी शरीरको अभिलाषाबाट तर्कनको लागि अभिलाषा पूरा नगर्नको लागि के गर्न पर्छ भन्ने कुराहरुमा चाहिँ आत्माद्वारा हिँड्न पर्छ भनिकन मैले वचन दिएको थिएँ तर अहिलेको वचन चाहिँ आत्मामा हामी कसरी हिँड्ने भन्ने विषयमा वचन छ र म रोमीको पुस्तक 8 अध्यायको 5 र 6 पद पढेर आजको वचनको थाल्ने गर्दछु पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँदछन् तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँदछन् किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू पवित्र बाइबलको यस खण्डमा हामीलाई यो स्पष्ट बताएको छ कि आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भने शरीरतिर मन लगाउनु चाहिँ यो चाहिँ मृत्यु हो भनेर चाहिँ बताइएको छ त्यसले गर्दाखेरि तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्न भएपछि तपाईँ र मेरो पहिलो कर्तव्य नै हामीले आत्मातर्फ मन लगाउनु पर्दछ र बाइबलले यो कुराको पनि हामीलाई थाहा दिँदछ कि जब तपाईँले आत्मातर्फ मन लगाउनुहुन्छ तपाईँका विगतहरू अब सकिँदछ आत्मातर्फ मन लगाउनु भएपछि तपाईँमा बाइबलको पवित्र वचन चाहिँ जीवित भएर आउँदछ र पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदले यो पनि भनेको छ यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ पुराना कुरा बितेर जान्छ ऊ नयाँ भइहाल्छ भनेर पनि त्यहाँ बताइएको छ र जब तपाईँ आत्मातर्फ मन लगाउन सुरु गर्नुहुन्छ यस अवस्थामा तपाईँले यो कुराहरू स्पष्ट महसुस गर्नुहुन्छ कि ख्रीष्टको रगतले अब तपाईँका पुराना कुराहरू चाहिँ टोटल सकिएको छ ख्रीष्टको रगतले अब तपाईँको पास्टलाई चाहिँ टोटल सफा गरिसकेको छ तपाईँको पास्टै छैन दुष्ट आत्माले मौका पाएर हामीलाई खत्तम गर्ने कुराहरू नै हाम्रो विगतमा हामीले जान अजानमा गरेको अपराध पापहरूको कुराहरू सम्झाएर दोषी महसुसहरू गराएर प्रभुमा अगाडि बढ्नको लागि दिँदैन तर जब तपाईँ र मैले आत्मातर्फ मन लगाउँदछौँ र आत्माको जो लेखन पवित्र आत्मा परमेश्वरको जो लेखन बाइबलको वचन हो वचनले हामीलाई यो कुराहरू बताउँदछ कि ख्रीष्टको रगतले अब हाम्रो पुराना पापहरू यानि विगतहरूलाई चाहिँ धोइसकेको छ र आत्मातर्फ मन लगाउनु भनेको चाहिँ विश्वासमा हिँड्नु पनि हो र पवित्र बाइबलले नै हामीलाई यो बताउँदछ कि धर्मीहरू चाहिँ विश्वासबाट हिँड्दछन् भनेर र जब तपाईँ विश्वासबाट हिँड्न सुरु गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यो अवस्थामा अब विश्वासमा विगत आउँदैन विश्वासले चाहिँ तपाईँको वर्तमानलाई देखाउँदछ र भविष्यलाई देखाउँदछ र हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वासको परिचय यो प्रकारको छ डेफिनेसन अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनिकन यस खण्डमा यो भनिएको छ र आशा राखिएका कुराहरूको निश्चयता भनेपछि वर्तमान भविष्यसँग जोडिएको छ भने नदेखिएका कुराहरूको दृढ भरोसा भनेपछि भविष्यका कुराहरू नै यो खण्डले यानि यो पदले बताउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यसर्थ जब तपाईँ विश्वासमा हिँड्न सुरु गर्नुहुन्छ यो समय चाहिँ तपाईँ आत्मामा चल्न सुरु गर्नुहुन्छ र जब तपाईँ आत्मामा चल्न सुरु गर्नुहुन्छ तपाईँले विगतका कुराहरू सम्झनुहुन्न र विगतका कुराहरू तपाईँको मनमा च्यानल जस्तो नै एउटा च्यानल पछि अर्को च्यानल फेरिए जस्तो नै गरेर दुष्ट आत्माले ल्याएको कल्पनाबाट तपाईँले दोषी महसुस गरिराख्नु हुने छैन तपाईँ अब जिन्दगीमा एक साहसी र प्रभुको छोरा यानि प्रभुको छोरी भएर विजयमा तपाईँ खडा हुनुहुन्छ
र जब तपाईं विश्वासमा हिँड्न सुरु गर्नुहुन्छ अब तपाईं हारेको व्यक्ति होइन अब तपाईं विजयी व्यक्ति भनिकन बाइबलले घोषणा गरेको तपाईंले बुझ्न हुनेछ। जब विश्वासमा हिँड्न सुरु गर्नुहुन्छ अब तपाईं बिरामी मान्छे होइन तपाईं स्वास्थ्यकर मान्छे। अहिले तपाईं बिस्तारामा पल्टिराख्नु भएको छ, तपाईँको शरीर दुखिरहेको छ, तपाईँलाई ज्वरो आइरहेको छ यानि खोकी लागिरहेको छ, यी विभिन्न प्रकारको अवस्थामा भएर तपाईँ गइराख्नु भएको भए तापनि विश्वासले चाहिँ के बताउँदछ भने नदेखिएको कुराहरूको दृढ भरोसा, चङ्गाई हुने कुराहरूको दृढ भरोसा र आशा, जो आशा चङ्गाईमा तपाईँले विश्वास राखिराख्नु भएको छ अब ती कुराहरू पुरा हुनेछ। र आत्मामा हिँड्नु भनेको चाहिँ विश्वासमा हिँड्नु हो र विश्वासमा हिँड्नु भनेको चाहिँ तपाईँले विजय पहिले नै देख्नु हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही कुराहरूमा इजरायलीहरू र मोसामा फरक थियो। इजरायलीहरूलाई जब मोसाले मिस्र देशको दासत्वबाट छुटकारा दिन भइकन उहाँहरूलाई चाहिँ अगुवाई गर्दै उहाँहरू लाल समुद्रको अगाडि पुग्नुभयो, पवित्र बाइबलमा हामीले यो कुराहरू पढ्दछौँ। त्यो समयमा फिरौन राजाले बडे बडे शक्तिशाली सेनाहरू चाहिँ उहाँहरू इजरायलीहरूलाई खेद्नको लागि पठाइदिनुभयो। अब यहाँ कस्तो प्रकारको चपेटामा उहाँहरू पर्नु भयो भने जो विश्वासले नहेर्ने हो भने चाहिँ जसरी पछि चाहिँ फिरौन राजाको सेनाहरू खेदेर आइरहेको अवस्था छ, अगाडि लाल समुद्र खडा छ। अब न अगाडि जान सकिन्छ न पछाडि फर्किन सकिन्छ। आगे भी जाना है मुस्किल, पिछे भी आना है मुस्किल भने चाहिँ हिन्दी गीतमा भने जस्तो नै यो प्रकारको अवस्थामा जब इजरायलीहरू पुग्नुहुन्छ, यो अवस्थामा इजरायलीहरू चिच्याउन सुरु गर्नुहुन्छ, डराउन सुरु गर्नुहुन्छ। प्रभुका चेलाहरू त्यो आँधी बतासमा डराएको जस्तो चिच्याए जस्तो नै त्यो अवस्थामा पुगेर चाहिँ जाँदै गर्नु हुँदाखेरि यहाँ मोसाले चाहिँ त्यो पछाडिको सेनाहरूलाई पनि देख्नुहुन्न, मोसाले अगाडिको लाल समुद्रलाई पनि देख्नुहुन्न, तर मोसाले देखिएका कुराहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको वचनलाई मात्र उहाँले देख्नुहुन्छ। र उहाँले मोसाले सम्झिनु भएको कुरा, मोसा आत्माबाट हिँड्नु भएर देख्नु भएको कुरा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले दूत र मह बगेको देश देख्नुहुन्छ र उहाँले प्रतिज्ञाको भूमि देख्नुहुन्छ। न त विगतका यी मिश्रका सेनाहरूलाई नै देख्नुहुन्छ पछाडि खेद्दै गरेका, न त अगाडि उभिएको बडे लाल समुद्रलाई नै उहाँले देख्नुहुन्छ। त्यही अवस्थामा उहाँले कराएर सास दिँदै इजरायलीहरूलाई भन्नुहुन्छ कि आज परमप्रभुको मुक्तिको कुराहरू तिमीहरूले देख्नेछौ, न डराओ, भयभीत नहो भनिकन मोसाले इजरायलीहरूलाई यो सास दिनुहुन्छ। कसरी मोसाले त्यो अवस्थामा इजरायलीहरूलाई सास दिन सक्नुभयो त भन्दाखेरि मोसाले परमेश्वरको वचनमा संगति गरिराख्नु भएको र मोसाले परमेश्वरको प्रतिज्ञामा दृढ भरोसा, त्यो आशालाई निश्चयता देख्नु भएर नदेखेका कुराहरू पुरा हुन्छ भन्ने दृढ भरोसा राख्नु भएको कारणले गर्दाखेरि मोसा त्यो अवस्थामा पनि इजरायलीहरूलाई त्यसरी सास दिन उहाँले सक्नु भएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नभन्दै मोसाले आफ्नो हातमा भएको लट्ठी माथि उठाउनुहुन्छ, लाल समुद्र दुई फ्याक हुँदछन् र लाल समुद्रका जो पानी चाहिँ दुई फ्याक भएर दुईवटा पर्खाल जस्तै भएर उभिँदछ र यो सुक्खा जमिनबाट इजरायलीहरू हिँडेर उहाँहरू पारी तर्दछन्। तर मिश्री सेनाहरू चाहिँ त्यही पानी फेरि प्रभुले बग्न दिनुहुन्छ र त्यहीबाट बगेर यानि डुबेर उनीहरू खत्तम हुँदछन्। र मोसाले जो आत्माबाट हिँड्नु भएको कारणले गर्दाखेरि परमेश्वरको वचनसँग संगति गरिराख्नु भएको कारणले गर्दा र मोसाले प्रतिज्ञाको वचनलाई चाहिँ देख्नु भएको र जो देखिएका कुराहरू छ, जो सुनिएका कुराहरू छ त्यो नभएर आत्माको आँखाबाट हेर्न भएर आत्माको कानले उहाँले सुन्न भएर जसरी उहाँले प्रतिज्ञाको वचन पुरा गर्नको लागि ती इजरायलीहरूलाई उहाँले अगुवाई गरेर लिएर जानुभयो, उहाँले विजय गराएरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आज तपाईँ र मेरो जीवन पनि मोसा प्रतिज्ञाको वचनमा हिँड्दै गरेको जीवन जस्तो नै हो भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट बताउँदछ। र त्यो समय मोसासँग हामीसँग जसरी पवित्र बाइबल छ अहिले हातमा, मोसासँग परमेश्वरको वचन थिएन। मोसाले चाहिँ बिहान बेलुकी नै प्रभुसँग कुराकानी गर्नुहुन्थ्यो
र प्रभुको आवाजलाई सुन्नुहुन्थ्यो, उहाँको वचनलाई सुन्नुहुन्थ्यो र उहाँ परमेश्वरले दिनुभएको जो वचन थियो त्यसमा प्रतिज्ञाहरू उहाँले देख्नुहुन्थ्यो, आशा राखिएका कुराहरूको निश्चयता देख्नुहुन्थ्यो र नदेखिएका कुराहरूको दृढ भरोसा भएको कुराहरू उहाँले त्यो देख्नुहुन्थ्यो। र त्यही प्रकारले मसाले इजरायलीहरूलाई त्यो अप्ठ्यारो परिस्थितिमा उहाँले अगुवाई गरेर लिएर जानुभयो, कारण मोसा त्यो समयमा आत्माबाट हिँडिराख्नु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मसाले गर्नुभए जस्तो नै आज हामीले पनि गरोस् भन्ने चाहिँ प्रभुको इच्छा छ। हामीले परमेश्वरको आवाज बिहान सुन्ने बेलुका सुन्न नसकेको अवस्थामा पनि, बिहान सुन्न नसकेको अवस्थामा पनि हामीलाई अहिले हरेक व्यक्तिहरूको, हरेक प्रभुका छोराछोरीहरूको हातमा एउटा बाइबल छोडिदिनु भएको छ र बाइबलको वचनबाट उहाँ तपाईँ र मसँग उहाँ बोल्न चाहनुहुन्छ। र बाइबलको वचन जब हामी पढ्दछौँ र परमेश्वरको प्रतिज्ञा हामी त्यहाँ देख्दछौँ र ती नै कुराहरूबाट जब हामी चल्न सुरु गर्दछौँ, यो अवस्थामा हामी आत्माबाट हिँडेको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मर्कुसको पुस्तक 4 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा त्यहाँ प्रभु येशूले भन्दै गर्नुभएको दृष्टान्तमा त्यो बिउ छर्नेले चाहिँ बिउ छर्दाखेरि केही बिउहरू चाहिँ ढुङ्गेनी जमिनमा पर्यो, यानि बाटोतिर पर्यो र त्यो जो बिउहरू थियो र ती बिउहरू चाहिँ जो बाटोमा चाहिँ परेको थियो त्यसलाई चाहिँ चराहरू आएर खाइदियो भनेर चाहिँ उहाँले भन्नुभयो। भने केही समय पछाडि उहाँले चेलाहरूलाई यसको अर्थ पनि लगाइदिनु भयो, यो दृष्टान्तको अर्थ पनि लगाइदिनु भयो र दृष्टान्तको अर्थ लगाउँदै उहाँले भन्नुभयो कि त्यो बाटो चाहिँ हाम्रो हृदय हो र जो बिउ छरिएको छ त्यो चाहिँ परमेश्वरको वचन हो र परमेश्वरको वचनलाई उठाएर लिएर गइहाल्नको लागि दुष्ट आत्माले प्रयास गरिरहेको हुन्छ र दुष्ट आत्माले हाम्रो हृदयमा जो परमेश्वरको वचन हामीले पढेर हुन्छ, सुनेर हुन्छ, जो छरिएको हुन्छ त्यसलाई चाहिँ उठाएर लिएर जानको लागि ऊ आउँदछ र यस प्रकारले एउटा चरा जस्तो भएर ऊ चाहिँ आउँदछ भनिकन प्रभुले त्यो दृष्टान्तमा चेलाहरूलाई यही अर्थ लगाउँदै भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ र मैले यो अड्कल काट्न सक्दछौँ र तपाईँ र मैले यो कुराहरू सृष्टिकर्ता परमेश्वरले भन्दै गर्नुभएको कुराहरूलाई हामी बुझ्दछौँ कि दुष्ट आत्मा कुनै पनि अन्य कुराहरूमा त्यसरी मरिकन लागु हुँदैन जति चाहिँ उसले हाम्रो हृदयबाट वचन चोर्न उसले चाहन्छ। यो वचन उसले चाहिँ एकदमै, यो वचन चाहिँ एक प्रभुका छोरा यानि छोरीको हृदयमा बसेको खण्डमा मैले उसलाई कुनै हालतमा अब नरकमा लानु सक्दिनँ, ऊ कुनै हालतमा पनि ब्याकस्लाइड हुन सक्दैन, ऊ त आत्माबाट त्यो समयदेखि ऊ हिँड्न सुरु गर्दछ र वचनबाट उसले सङ्गति गर्न सुरु गर्दछ, वचनको भित्री कुराहरू बुझेर चाहिँ ऊ प्रतिज्ञामा, परमेश्वरको प्रतिज्ञामा हिँड्न सुरु गर्दछ र उसले सबै परिस्थितिमा, जिन्दगीहरूको परिस्थितिमा धन्यवाद दिँदै ऊ अगाडि बढ्दछ र ऊ चाहिँ मेरो हातबाट फुस्किन्छ भन्न चाहिँ दुष्ट आत्माले यही कुराहरू सोच्दो रहेछ। त्यसले गर्दाखेरि दुष्ट आत्माले तपाईँ र मैले चाहिँ एकदमै राम्रो भजन गायौँ भने पनि उसले माइन्ड गर्दैन रहेछ, हामीले चाहिँ एकदमै सङ्गतिमा यताउता गइराख्यौँ भने पनि उसले माइन्ड गर्दैन रहेछ र हामीले चाहिँ दशंश तिर्यौँ भने पनि उसले माइन्ड गर्दैन रहेछ, तर यी सबै कुराहरू हामीले गर्नु राम्रो हो र उसले चाहिँ हामीले चाहिँ कोही व्यक्तिहरूलाई विभिन्न प्रकारले सेवा गऱ्यौँ, सहायता गऱ्यौँ भने पनि उसले माइन्ड गर्दैन रहेछ। तर जब वचनको कुरा आउँदछ, जब प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले वचन चाहिँ एकदमै ध्यानसँग सुन्न सुरु गर्नुहुन्छ र वचनमा मनन गर्न सुरु गर्नुहुन्छ र वचनमा हिँड्न सुरु गर्नुहुन्छ, यसको अर्थ आत्मामा हिँड्न सुरु गर्नुहुन्छ, त्यो समय चाहिँ अब यो व्यक्तिले चाहिँ मेरो राज्य नष्ट गर्ने रहेछ, अब यो व्यक्तिलाई चाहिँ कुनै हालतमा पनि म फर्काएर नरकमा लान सक्दिनँ, नरकको आगमा लान सक्दिनँ भनिकन चाहिँ उसले वचन चाहिँ लिनको लागि, वचन चाहिँ चोर्नको लागि, तपाईँ र मेरो हृदयबाट त्यो वचन चाहिँ उसले चाहिँ खाइदिनको लागि उसले हरेक प्रकारले प्रयास गर्दछ भनिकन प्रभुले यस खण्डमा भन्नुभएको हो।
र तपाईं र म पवित्र बाइबलको वचन एकदमै पढ्दाखेरि गहिरो रूपमा हामीले ढुङ्गेनी जमिन जस्तो यानि बाटो जस्तो कडा जमिन जस्तो नबनाइकन पुरा हृदयले पुरा मनले पुरा शक्तिले जब हामी वचन पढ्दछौँ र वचनतिरै मन लगाएर जब हामी वचनलाई गाई गोरुले घाँस खाएर भरे बसिरहेको समयमा उग्राए जस्तो नै त्यो वचनलाई हामीले सोच्दै हिँड्दछौँ यो अवस्थामा तपाईँ र म आत्मामा हिँडेको हुँदछ। रोमीको पुस्तक 8:5-6 हामीले पढिसकेका छौँ कि शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो तर आत्मातिर मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनिकन त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू यो प्रकारले तपाईँ र मैले वचनलाई पुरा हृदयले पुरा मनले पुरा शक्तिले अध्ययन गऱ्यौँ र वचन सम्बन्धी नै सोचेर हामीले हिँड्न सुरु गऱ्यौँ भने हामी त्यो अवस्थामा आत्माबाट चल्न सुरु गर्दछौँ र यो अवस्थामा तपाईँले शान्ति पनि महसुस गर्नुहुन्छ। यो अवस्थामा तपाईँले जीवन पाएको अब जीवन चाहिँ एक प्रकारले ओइलिएको प्रकारको होइन तर जीवन पाएको अब चाहिँ नयाँ जीवन पाएको एकदमै जीवित भएर आफू आत्माबाट आएको तपाईँले यस प्रकारले बुझ्नुहुन्छ र हामीले आत्माबाट हिँड्ने कुराहरूमा मुख्य कुरा चाहिँ यही नै हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्यौँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेम्ने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।